शुक्रबार नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेशमा आयोजना गरेको पर्चेजाट कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत पुग्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धनमा सिट संख्याको बारेमा लगभग टुङ्गिसकेको र एकैपटक प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम सुरु भएकाले समय लागेको बताउनुभयो। उहाँले शनिबार बस्ने गठबन्धनको बैठकबाट प्रदेश र सङ्घको निर्वाचन क्षेत्र पनि तोक्ने बताउनुभयो। अध्यक्ष दाहालले गठबन्धनलाई अझ प्रभावकारी कसरी बनाउने सकिन्छ भन्नेतिर छलफल केन्द्रित रहेको पनि बताउनुभयो। उहाँले प्रदेश र सङ्घको निर्वाचनमा गठबन्धनका सबै दलको सन्तुलन मिलाउने गरी छलफल भइरहेको बताउनुभयो। कर्णाली प्रदेशमा हाम्रो सबैतिर चाहिँ प्रदेश स्तरीय चाहिँ कार्यकर्ता भेटघाट, केन्द्रीय समितिका सदस्यहरूको कार्यविभाजन, कोही ठाउँमा भेला प्रशिक्षण, कोही ठाउँमा सामान्य बैठक गर्दै हामी अगाडि बढेका छौँ र आज कर्णाली प्रदेशमा हामी आइपुगेका छौँ। हिजोदेखि यहाँ कार्यक्रम सुरु भएको छ। मलाई लाग्छ यहाँ अन्य कमरहरू, अब हाम्रो अर्थमन्त्रीजी लगायत अन्य कमरहरूले पक्कै पनि यहाँ हिजोका केही कार्यक्रमहरू सम्पन्न भइसकेको ठानेको छु। अब आज हामी चाहिँ कार्यकर्तालाई सम्बोधन गर्ने कार्यक्रम सकिएपछि फेरि आजै फर्केर फेरि हामी त्यही गठबन्धनको बाँकी काम सक्नेतिर चाहिँ बेलुकादेखि नै हामी लाग्छौँ। अध्यक्ष दाहालले चितवन क्षेत्र नम्बर 3 आफ्नो उम्मेदवारी रहने स्पष्ट पार्नुभयो। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापासँग प्रतिस्पर्धा हुने हो भन्ने पत्रकारको प्रश्नमा उहाँले तुलना नहुने कुरा नसोध्न आग्रह गर्नुभयो। मैले प्रश्न भनिसकेको छु, चितवनको क्षेत्र नम्बर 3 म पहिला पनि त्यहाँबाट लडेको, अहिले पनि म त्यहीँबाट लड्ने कुरा मैले प्रश्नै भनिसकेकै छु। त्यो तुलना नहुने कुरा चाहिँ पत्रकार साथीहरूले नसोध्दा राम्रो। अध्यक्ष दाहालले कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रको राम्रो प्रभाव रहेको भन्दै सन्तुलित ढङ्गले तालमेल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले माओवादीले आगामी दिनमा कर्णालीमा सरकार बनाउने स्थिति र गठबन्धनलाई जारी राख्ने स्थिति कायम गर्ने बताउनुभयो। हाम्रो गठबन्धनभित्र त आआफ्नै चुनाव चिन्हमा नै जाने खालको तयारी भइराखेकै छ। तपाईँहरूले थाहा पाउनुभएको छ, केही पार्टी र साथीहरू चाहिँ हाम्रो माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव लड्ने भन्नुभएको छ। बाबुरामजीहरूको पार्टी अहिले नयाँ दर्ता भएको त्यसले, अब वामदेव गौतम पनि हँसी हथौडाबाट चुनाव लड्ने भन्नुभएको छ। हामी अब समाजवादीसँग एक खालको एकताको तयारी पनि हामी गर्दैछौँ। अध्यक्ष दाहालले विगतमा गरेको कामको आत्मसमीक्षा नगरेसम्म नेकपा एमालेसँग सहकार्य नहुने पनि स्पष्ट पार्नुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।